करिब दुई हजार रूपनी व्यवस्थापन बारे नेपाली सेनामा छलफल सुरु एक वर्ष समय अवधि पुगेका युनिटको नेतृत्व परिवर्तन गर्ने प्रहरी प्रधान कार्यालयको तयारी रेखा औषध स्थानभन्दा दक्षिणतिर सरेकाले केही दिन मनसुनी प्रणाली कमजोर हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई नेपाली युवाहरु द्वारा विद्युत स्मार्ट मिटरको निर्माण स्मार्ट मिटरले विद्युत खपत खपतसहित वितरणको व्यवस्थापन समेत गर्ने मनमा शान्ति वार्ताका लागि संयुक्त राष्ट्रसङ्घले गरेको प्रयास असफल सरकारी गठबन्धन सेना र विद्रोही बीच भिडन्त जारी र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले वेस्ट वेस्टह्यामसँग प्रतिस्पर्धा गर्दा टोटनह्याम मध्यराती एस्टन बिल्लासँग भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु समाचार अब विस्तारमा रोपनी जग्गा व्यवस्थापन बारे नेपाली सेनाले छलफल सुरु गरेको छ जग्गा किनबेचमा सेना संलग्न रहेको भन्दै चौथर्पी विरोध भएपछि सेनाले काठमाडौँ भक्तपुर इटहरी पोखरा चितवनमा रहेको कुल एक हजार नौ सय अडसठी रोपनी जग्गालाई कसरी व्यवस्थित गर्ने भन्दै सकल दर्जाबाट राइलिएको हो व्यवसायको आरोप खेप्दै आएका सेनाले आफूसँग रहेको जग्गाको उचित प्रयोगका लागि विकल्प सहितका सहज मध्यमार्गी विकासका लागि छलफल भइरहेको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो हाल नेपाली सेनासँग सबैभन्दा धेरै सुनसरी क्वेटहरीमा एक हजार एक सय आठ रोपनी जग्गा छ त्यस्तै चितवनमा दुई सय उनानब्बे काठमाडौँको किर्तिपुरमा दुई सय छब्बीस र भक्तपुरको दुवाकोटमा एक सय बाइस रोपनी जग्गा छ पोखरा स्थित फुलबारीमा बहत्तर र राधाकृष्ण टोलमा एक सय एकाउन्न रोपनी जग्गा छ लामो समयदेखि उपयोग हुन नसकेको जग्गालाई प्रयोगमा ल्याउन प्रधान सेनापति पूर्णचन्द्र थापा पनि सक्रिय हुनुभएको पाण्डेको छ प्रधान सेनापतिमा नियुक्त भएपछि थापाले बहालवाला र पूर्व सैनिक अधिकृतसँग पनि यस विषयमा पटक पटक छलफल गरिसक्नु भएको छ प्राप्त सुझाव अनुसार प्रधान सेनापति थापाले ती जग्गामा एकीकृत -एक बस्ती निर्माण गर्ने तयारी गर्नु भएको छ प्रधान सेनापति थापाको तीन वर्ष कार्ययोजनामा पनि एकीकृत -एक बस्ती विकासको योजना छ साउन मसान्तभित्रै जग्गाको उपयोगिताको बहस टुङ्गिने प्रवक्ता पाण्डेको भनाइ छ प्रहरी प्रधान कार्यालयले एक वर्ष समय अवधि पुगेका युनिटको नेतृत्व परिवर्तन गर्ने तयारी थालेको छ सा। गत वर्षको साउन्डमा सरुवा भएका डिएसपी एसपी र एसएसपीहरूको सरुवाको गृह कार्य अगाडि बढेको प्रहरी प्रधान कार्यालयले जनाएको छ प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृह मन्त्रालयले पनि केही प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको सरुवाको तयारी सुरु गरेको छ एसएसपी रविन्द्र बहादुर धानुको एक वर्ष कार्यकाल पुरा भएसँगै काठमाडौँपछि आकर्षक मानिने ललितपुरका लागि आधा दर्जन एसएसपी बीच चर्को प्रतिस्पर्धा देखिएको छ आइजिपी सर्वेन्द्र खनाल र गृहसचिव प्रेम कुमार राईबीच ललितपुरलाई लिएर विवाद देखिएको छ खनालले उमेश राज जोशी र सचिव राईले टेकप्रसाद राईलाई ललितपुर पठाउने बताएपछि सहमति हुन सकेको छैन डिआइजी हटाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरको नेतृत्व गर्दै आएका एसएसपी सन्दीप भण्डारी विदा भएको छ भण्डारीको पनि ललितपुर जाने चाहना छ आइजिपी खनालले भण्डारीलाई बुटवल तालिम केन्द्रको सभादेशकमा पठाउन चाहेको समादेशकमा पठाउन चाहेको स्रोत बताउँछ महानगरी ट्राफिक महाशाखाका प्रमुख एसएसपी वसन्त कुमार पन्तको कार्यकाल पूरा भइसकेको छ जोशी ललितपुर नपाए महाशाखा जान इच्छुक देखिएका छन् एसएसपी शरद खत्रीले अवकाश पाएपछि सङ्घीय प्रहरी इकाइ कार्यालय धरान अहिले नेतृत्वविहीन छ यस्तै सङ्घीय प्रहरी इकाइ कार्यालय लुम्बिनी तालिम केन्द्र दुधौली बुटौल नेपालगञ्ज र दिपायलमा पनि नेतृत्व परिवर्तनको तयारी भइरहेको छ बेरुजु फर्चुट गरेर नेपाल, गरे नेपाल प्रहरीलाई पुरस्कार दिलाएका आर्थिक प्रशासन महाशाखाका प्रमुख एसएसबी दीपक थापालाई उपत्यकाको कुनै आकर्षक एवं चुनौतीपूर्ण युनिटको जिम्मेवारी दिने तयारी प्रहरी प्रहरी प्रधान कार्यालयको छ यसैगरी प्रहरी मुख्यालयले एसपी र डिएसपीहरूको सरुवाको तयारी थालेको छ एसपीका लागि आकर्षक र चुनौतीपूर्ण पोस्टिङ मानिने रूपन्देही सिन्धुपाल्चोको प्रमुख हुन उन, केही एसएसपीहरूको दौडधौप सुरु भइसकेको छ डिएसपी प्रमुख रहने काठमाडौँ उपत्यकाको महाराजग कालीमाटी र बालाजु वृत्तको पनि नेतृत्व परिवर्तन हुँदैछ आकर्षक जिल्ला मानिने सोलुखुम्बु जान पनि डिएसपीहरू बिचचरको प्रतिस्पर्धा देखिएको छ इलाका प्रहरी का कार्यालय इटहरीका डिएसपी चन्द्र खरेल युएन मिसन जाने भएपछि इटहरीको प्रमुख बन्न केही डिएसपीहरू पनि लबिङमा लागेका छन् मनसुनको न्यून चापीय रेखा औसतभन्दा दक्षिणतिर अवस्थित रहेकाले केही दिन मनसुनी प्रणाली कमजोर हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भारतको मध्य प्रदेशमा रहेको मनसुनको न्यून चापीय प्रणाली हाल कमजोर भई भारतको राजस्थान क्षेत्रमै रहेकाले मनसुनी गतिविधि कमजोर बन्दै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो सो प्रणालीको प्रभावले आगामी तिन दिन देशभर मनसुन सक्रिय हुने अवस्था नरहेको उहाँले बताउनुभयो केही दिन मनसुन मनसुनी प्रणाली कमजोर हुने भए पनि अहिले मनसुनको समय भएकाले सामान्य वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो न्यून चापीय रेखाको औसत स्थान भन्नाले भारतको उत्तरी राजस्थान हरियाणा दिल्ली दक्षिण उत्तर प्रदेश दक्षिण बिहार झारखण्ड र पश्चिम बंगाल हुँदै बंगालको खाडीको शीर्षमा जाने महाशाखाले जनाएको छ राति देशभर आंशिकदेखि सामान्य बदली रहे केही स्थानमा गर्जन र चट्टाङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ भोलि देशभर सामान्य बदली रहे केही स्थानमा गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ नेपाली युवाले विद्युत स्मार्ट मिटरको निर्माण गरेका छन् प्रेम घिसिङको नेतृत्वमा रहेको नेपाली युवाको टोलीले प्याटेन्ट अधिकार समेत प्राप्त गरेको विद्युत खपतको एकिन गर्न सक्ने स्मार्ट मिटर बनाएका हुन् सो स्मार्ट मिटरले विद्युत खपतसहित वितरणको व्यवस्थापन समेत गर्ने घिसिङले बताउनु भयो स्मार्ट मिटर जडान गरेका उपभोक्ताको मोबाइलमा विद्युतको बिलमा उठेको रकमको जानकारी प्राप्त हुनेछ यस्तै मिटर रिडिङ समेत विद्युत प्राधिकरणको कार्यालयबाटै गर्न सक्ने घिसिङको छ मिटर जडान गरेको खण्डमा आफ्नो विद्युत आवश्यकता अनुसार खपतको सिलिङ समेत उपभोक्ताले सहज परिवर्तन गर्न सक्नेछन् स्मार्ट मिटर जडान गर्न सके विद्युत चुहावट नियन्त्रण हुन सक्ने निर्माता घिसिङले दावी गर्नुभयो चिनिया कम्पनी थ्री गर्जेजसँग सम्झौता तोडिएको एक वर्ष भइसक्दा समेत सात सय पचास मेगावट क्षमताको पश्चिम सेती जलविद्युता योजना निर्माणबारे अन्यल कायमै छ राष्ट्रिय प्राथमिकता प्राप्त स्वाई योजना निर्माणको मोडालिटीबारे अझै टुङ्गो लाग्न सकेको छैन पश्चिम सेती जलविद्युता योजना लगानीका लागि अयोग्य भएको भन्दै थ्री गर्जेज सरकारसँग सम्झौता भएको छ महिनापछि गत भदौमा बाहिरिएको छ वर्षपछि गत भदौमा बाहिरिएको थियो एक खर्ब एक्कासी अर्ब रुपियाँ हाराहारीमा लागत अनुमान गरिएको स्व योजना स्वदेशी लगानीमै बनाउने वा विदेशी कम्पनीलाई दिने भन्नेमा सरकार अझै निर्णयमा पुगेको छैन लगानी बोर्डले सार्वजनिक निजी साझेदारीमा आयोजना निर्माणको विकल्प खोज्नुपर्ने बताएको छ ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले आयोजनाको नयाँ मोडालिटीका सम्बन्धमा कुनै निर्णय भइ नसकेको बताउनुभयो अस्ट्रेलियन कम्पनी स्मेकले सोह्र वर्षसम्म ओगटेर बसेको पश्चिम सेती निर्माणको जिम्माजसलाई दिए पनि छ वर्षपछि हात झिकेको थियो कान्तिपुर डरीमा अबको पालो अब बाँकी प्रसङ्ग दादिङमा हिजो भएको यात्रु दुर्घटनामा बेपत्ता मध्ये थप दुईजना मृत भेटिएका छन् यो सँगै दुर्घटनामा आठजनाको मृत्यु भएको छ दुर्घटनामा सुनिल कुमार श्रीवास्तव उनकी श्रीमती नेमा अजय दास विजय कुर्मी र सहचालक ऋषि प्रेतीको मृत्यु भएको पुष्टि भएको अन्य तिनजनाको शनाखत हुन बाँकी छ सर्दै सदरमुकाम मलङ्गवाबाट बयालिस यात्रु लिएर काठमाडौँ आउँदै गरेको बस दादिङको बेनीघाट दा रोराङको सलाङ त्रिशुली नदीमा खसेको थियो थप एक्काइस यात्रुको अवस्था अझै अज्ञात छ दुर्घटनामा घाइते भएका मध्ये जनाको सामान्य उपचारपछि घर फर्किएका छन् अन्य नौजनाको काठमाडौँको ट्रमा सेन्टरमा उपचार, उपचार भइरहेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घले शान्ति वार्ताका लागि गरेको प्रयास असफल भएको छ सरकारी गठबन्धन सेना र विद्रोही बीच एडेन क्षेत्रमा भिडन्त नरोकिएपछि राष्ट्रसङ्घको प्रयास निरर्थक भएको व्यविषयले उल्लेख गरेको छ एडेनमा हिजो मात्र आठजना सर्वसाधारणको मृत्यु भएको थियो साउदी गठबन्धनको सरकारी सेना र इरानले सहयोग गरिरहेको हो त्यो विद्रोहीले इमनको सरकारमाथि आफ्नो नियन्त्रण रहनुपर्ने माग गर्दै युद्ध सुरु गरेको हो सन् दुई हजार चौधबाट सुरु युद्धका कारण हजारौंको मृत्यु भएको छ युद्धले इमनमा मानवीय संकट उत्कर्षमा पुगेपछि समस्या समाधानका लागि पहल गर्दै राष्ट्रसङले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्दै आएको छ राष्ट्रसङ्घका महासचिव महासचिव एन्टोनियो गुटरेजले दुवै पक्षलाई युद्धविराम गर्न आग्रह गर्दै मध्यमार्गी विकल्पका लागि राष्ट्रसङ्घले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ हङकङमा जारी प्रदर्शनमा एकीबद्धता जनाउने क्याथे पेसिफिक एयरलाइन्सका कर्मचारीलाई बर्खास्त गर्न चिनले निर्देशन दिएको छ क्याथे पेसिफिक हङकङबाट सञ्चालित ठुलो मध्येको एक एयरलाइन्स कम्पनी हो अन्तर्राष्ट्रिय पर्यटकहरूलाई हङकङको वास्तविक अवस्था जानकारी गराउन भन्दै प्रदर्शनकारीले हिजोबाट हङकङ विमानस्थल केन्द्रित प्रदर्शन सुरु गरेपछि बेजिङले यस्तो निर्देशन दिएको हो कालो रङको कपडा का लगाएका प्रदर्शनकारीहरूले हङकङ प्रमुख क्यारी लामको राजिनामा र हङकङका नागरिकको स्वतन्त्रताको ग्यारेन्टी मागेका छन् अब बल टी ट्वेन्टी क्यानाडाको दोस्रो क्वालिफायरमा आज नेपाली क्रिकेटर सोमपाल सम्पाल खामिरबाईको टोली भेनिपेक हक्सले ब्राम्टन ओब्सससँग प्रतिस्पर्धा गर्दैछ नेपाली समयअनुसार पाती पाउने बाह्र बजे सुरु हुने खेलको विजेताले फाइनलमा भ्यानकुभर नाइटससँग प्रतिस्पर्धा गर्नेछ यी दुई टोलीबीच समूहचरणमा भएको खेलमा ब्राम्टनले भेनिपेकलाई सात विकेटले हराएको थियो भ्यानकुभर नाइटससँग पराजित ब्राम्टन ओब्सले दोस्रो क्वालिफायर खेल्न लागेको हो भने विनिपेकले टोरन्टो नेसनल नेसनल्सलाई हिजोको एलिमिनेटरमा डकवर्थ नियम अनुसार हराउँदै क्वालिफायर पुगेको हो एलिमिनेटर खेलमा सोम्पालाई नै बेन्चमा नै राखिएका कारण उनको आजको खेल प्रतिस्पर्धा गर्ने अनिश्चित छ डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले आज वेस्ट वेस्टह्यामसँग प्रतिस्पर्धा गर्दै अठाइसौँ संस्करणको इङ्लिस प्रिमियर लिग फुटबल यात्रा सुरु गर्दैछ वेस्ट वेस्टह्यामको घरेलु मैदान लन्डन स्टेडियममा हुने खेल नेपाली समयअनुसार सा साँझ सवा पाँच बजे सुरु हुनेछ गत सिजन लिभरपुललाई एक अङ्कले पछि पार्दै अन्ठानब्बे अङ्कसहित सिटीले उपाधि जितेको थियो प्रिमियर लिगमा आजै बर्नमाउथ र सेल्फिड युनाइटेड बर्नली र साउथ ह्याम्पटन वाटफोर्ड र ब्राइटोन एन्ड होम एल्बियन तथा क्रिस्टल प्यालेस र एभर्टन रा पाउनेछ आज राति सवा दस बजे गत सिजन चौथो स्थानमा लिग सकेको ट्यामले गरेलो मैदानमा प्रतिस्पर्धा बिल्लासँग प्रतिस्पर्धापुलले भने गृह मैदान एनफिल्डमा गएर नवप्रवेशी नर्बिज सुटीलाई चार पराजित को को ने ले पराजित गर्दै प्रिमियर लिगमा विजय गरेको नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर